This is Galaxy News Hour Live. देशमा अवैध धनको चलखेल रोक्न र संदिग्धमाथि कारबाही चलाउन सरकारले 2068 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन गर्यो। यस विभागको नेतृत्व नेपाल सरकारका सहसचिवले गर्ने भए पनि अधिकार हेर्दा शक्तिशाली संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै हाराहारी देखिन्छ। यति शक्तिशाली निकाय एउटा कर्मचारीको नेतृत्वमा गठन गर्नु नै यसको कमजोर कडी बन्न पुग्यो। विभागका प्रमुखलाई सचिवदेखि मन्त्री, सांसद र प्रधानमन्त्रीसम्मले प्रत्यक्ष नियन्त्रण र निर्देशन गर्न सक्ने भए। यही कारण यस विभागमा विगत 11 वर्षको इतिहास हेर्दा 16वटा महानिर्देशक फेरिएको देखिन्छ। अझ ती महानिर्देशकको काम हेर्ने हो भने यस विभाग स्थापनाको उद्देश्यको ठिक उल्टो छ। डरलाग्दो पक्ष त के छ भने सम्पत्ति शुद्धिकरण रोक्न र अवैध धनका कारोबारीलाई कानुनी कठघरामा उभ्याउन गठन गरिएको यस विभागको काम भट्टाभट आरोपीलाई उन्मुक्ति दिने भइरहेको छ। विभिन्न निकायबाट आएका सिफारिस र जानकारी अनि आम नागरिकबाट प्राप्त उजुरीको छानबिनपछि विभागले 98% तामेलीमा राखेको छ। छिटपुट उजुरीलाई मात्र मुद्दाका रूपमा अदालतमा प्रस्तुत गरेको छ। यसबाट के बुझिन्छ भने या त आयोगको अनुसन्धान प्रणालीले फितलो छ या त यहाँका कर्मचारीको नियत खोटपूर्ण देखिन्छ। त्यसैले हालसम्म सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पुगेका महानिर्देशक र अन्य कर्मचारीमाथि नै अनुसन्धान गर्नुपर्ने हो कि? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। सरकारको गतिहीनतालाई लिएर संसदमा सत्ता पक्षकै आक्रोश। मन्दी उन्मुख अर्थतन्त्र र जनताका पीडामा उदासीन बसेको आरोप। उद्घाटन र भाषणमा समय नबिताउन चेतावनी। अवैध धनको चलखेल रोक्न बनाइएको सरकारी विभाग भट्टाभट आरोपीलाई उन्मुक्ति दिन व्यस्त। 98% उजुरीमा मुद्दा नचल्ने निर्णय। 1 वर्ष 200 फाइल तामेलीमा। रोजगारीका क्रममा विदेशमै ज्यान गुमाउनेका नाममा पनि ठगी। बिमा रकम दिलाइदिने भन्दै रकम उठाउने गिरोह सक्रिय। एउटै मृतकका परिवारबाट 7 लाखसम्म असुली। लेबनान र प्यालेस्टाइनको गाजामा इजरायलको भीषण जवाफी आक्रमण। ड्रोन, बमबारी र क्षेप्यास्त्र प्रहार 17 वर्ष यताकै ठुलो। र फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ वर्स्याङ ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। खुमलटारसँग बराबरीमा रोकिँदा जावला खेल दोस्रोमा। अवैध धनको कारोबार सम्बन्धी अनुसन्धान तथा अभियोजन गर्न सरकारकै एक निकायका रूपमा 2068 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग स्थापना गरिएको थियो। शङ्कास्पद धन वा कारोबार देखिएमा राज्यकै विभिन्न निकायले पनि विभागमा सिफारिस र जानकारी पठाउँछन्। यस्तै आम नागरिकले पनि सूचना वा उजुरी दिन सक्छन्। तर यस विभागले उजुरीको नगण्य मात्रामा मात्र मुद्दा अदालतमा पुर्याएको छ। यसको खास काम चाहिँ आएका उजुरी केलाएर तामेलीमा राख्ने मात्र भएको छ। एकै वर्षमा फर्स्यौट गरेका उजुरीको 98% भन्दा बढी तामेलीमा राखिएका छन्। एकाध मुद्दा मात्र अदालत लगिएका छन्। 2068 सालमा स्थापना भए यताका 10 वर्ष अर्थात् 2078-79 सम्मको विवरण हेर्दा सम्पत्ति शुद्धिकरण विभागमा 2552 उजुरी दर्ता भएका छन्। यी सूचना तथा उजुरी मध्ये अधिकांश राज्यकै अन्य निकायबाट आएका हुन्, जस्तो कि नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी एकाइ, नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायले पनि थप अनुसन्धानका लागि शङ्कास्पद विवरण तथा प्रतिवेदनहरू यस विभागमा पठाउँछ। आम नागरिकले पनि उजुरी दिन सक्ने र कतिपय सूचना आफै पनि उजुरीका रूपमा ग्रहण गरेर विभागले अनुसन्धान अगाडि बढाउन सक्ने कानुनी व्यवस्था छ। उजुरी आए पश्चात विभागले जाँचबुझका लागि उपयुक्त ठहर गरेमा अधिकृत तोकेर प्रारम्भिक जाँचबुझ गर्छ।
विभागको अभिलेख अनुसार 1682 उजुरीमा प्रारम्भिक जाँचबुझ हुँदा हालसम्म 261 वटा उजुरी मात्रै विस्तृत अनुसन्धानका लागि पठाइएको छ। तर शङ्कास्पद कारोबारी विरुद्ध अदालतमा दर्ता भएका मुद्दाको सङ्ख्या भने 78 वटा मात्रै छ। कुल उजुरी मध्ये 784 वटामा मुद्दा नचलाउने गरी तामेलीमा पठाइएको छ। अनौठो त के छ भने विभागले 99% सम्म उजुरी तामेलीमा पठाएर नाम मात्रका मुद्दा अदालतमा दर्ता गरेको छ। जस्तो कि आर्थिक वर्ष 2071-72 मा 80 वटा उजुरी मध्ये एउटा मात्र अदालतमा मुद्दाका रूपमा पुर्याइएको थियो भने 79 वटा उजुरीमा कुनै कारबाही नगर्ने निर्णय गरेको थियो। त्यस वर्ष क्रमशः अर्जुन प्रसाद पोखरेल र केवल भण्डारी महानिर्देशक थिए। सङ्ख्याका हिसाबले अहिलेसम्म सबैभन्दा बढी उजुरी तामेलीमा पठाउने महानिर्देशक भने प्रेम प्रसाद भट्टराई देखिएका छन्। उनी महानिर्देशक हुँदा आर्थिक वर्ष 2077-78 मा 209 वटा उजुरी फर्स्योट हुँदा 195 वटा आरोपितको पक्षमा निर्णय गरिदिएका छन्। त्यस वर्ष 14 वटा मुद्दा अदालतमा दर्ता भएका छन्। सङ्ख्याका हिसाबले मुद्दा दर्ता पनि यो अहिलेसम्मकै बढी हो, तर 93% भन्दा बढी उजुरीमा मुद्दा नचलाउने निर्णय गरेर यिनले आरोपितलाई खुसी पारिदिएका छन्। प्रेम प्रसाद भट्टराईपछि जीवन प्रकाश सिटौलाले धेरै उजुरीमा आरोपितलाई फाइदा पुग्ने निर्णय गरेका छन्। सिटौला महानिर्देशक हुँदा 2074-75 मा 169 वटा उजुरी टुङ्ग्याइएका थिए। ती मध्ये 165 वटामा मुद्दा नचलाउने निर्णय गरी विभागमै फाइल बन्द गरिए भने जम्मा 4 वटा मात्रै अदालत पुर्याइयो। तामेलीमा पठाइएको यो सङ्ख्या पनि झन्डै 98% हो। हालसालैको कार्यविवरण हेर्दा पनि यो विभागमा मुलुकमा सुशासन स्थापनाकै लागि गठन गरिएको हो भनेर मान्न सकिने अवस्था छैन। गएको साउन यताका 8 महिनामा विभागमा 489 वटा नयाँ उजुरी दर्ता भएका छन्। यस वर्ष 169 उजुरीको प्रारम्भिक जाँचबुझ भइरहेको, तर विस्तृत अनुसन्धानमा एउटा पनि नयाँ उजुरी नपठाइएको विभागका अधिकारीको भनाइ छ। विभागले यस अवधिमा 8 वटा मुद्दा अदालतमा दर्ता गरेको छ, जसमा 5 अर्ब 35 करोड बिगो माग गरिएको विभागको भनाइ छ। हो, विभागमा आउने सबै उजुरी मुद्दाका रूपमा अदालत पुग्दैनन्। सामान्यतः उजुरी छानबिनपछि अवैध स्रोतबाट रकम कमाएको पुष्टि भएमा वा कुनै अस्वाभाविक कारोबार हुँदा रकमको वैधानिक स्रोत आरोपितले खुलाउन नसकेकोमा विभागले मुद्दा अदालत लैजाने हो। तर यहाँ त भयभरका उजुरी तामेलीमा पठाएर आरोपितलाई खुसी पारिँदैछ। यसले स्वाभाविक प्रश्न उठाउँछ कि कतै विभागबाटै संदिग्ध कारोबार र सम्पत्तिलाई वैधता दिँदै त छैन। अवैध धनलाई शुद्धिकरण गरी वैधानिकता दिने क्रम तीव्र बनेको र त्यसलाई रोक्ने सरकारको प्रयास फितलो रहेको भन्दै नेपालमाथि अन्तर्राष्ट्रिय समुदायबाट प्रश्न तिर्साइँदैछ। यही कारण अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF अन्तर्गतको एसिया प्रशान्त समूह APG ले नेपाललाई खराब सूचीमा राख्न प्रतिवेदन दिएको छ। गैर कानुनी तरिकाबाट सम्पत्ति आर्जन गर्ने, विदेशबाट अवैध धन भित्र्याउने र अवैध धनलाई वैध बनाउने गतिविधि नियन्त्रणका लागि कानुन बनाएर प्रभावकारी कार्यान्वयन गर्नुपर्ने दबाव नेपालमाथि छ। तर यही कामका लागि बनाइएको संरचनाको काम हेर्ने हो भने ठिक उल्टो अवैध धनलाई वैधता दिने सरकार नै लागि परेको देखाउँछ। सम्पत्ति शुद्धिकरण विरुद्धको कारबाही किन फितलो भयो र सरकारले संसदमा हालै पेश गरेको विधेयकले प्रभावकारी बनाउला त भनेर हामीले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीलाई सोधेका छौँ। काम गर्छु भनेर काम गर्न सुरु गर्यो जुन महानिर्देशकले, अनि त्यसलाई चाहिँ नि सरा गरिदिइहाल्छन्। किनभनेदेखि सम्पत्ति शुद्धिकरण गर्ने भन्ने को हुन्छ भनेदेखि धनीमानी प्रभावशाली, अब भन्नुहोस् न बिचौलिया, अर्को हिसाब शब्द भन्नु भने माफिया, ठुलोमानले गर्छ, ठुलोबडाले गर्छ, गरिबले त गर्ने होइन यो। अनि उनीहरूले चाहिँ राजनीतिक नेतृत्वहरूलाई दबाब दिन्छन् कि नेतृत्वमा पुग्छन् अनि दबाब दिएर चाहिँ जसले कारबाही गर्न सुरु गर्यो त्यो महानिर्देशकलाई सट्टा गरिहाल्ने। अनि 11 वर्षमा चाहिँ 16 जनाको परिवर्तन भएको कारण त्यही हो। कसैलाई 6 महिना राख्छन्, ल यसले चाहिँ विभिन्न एक्सन लिन थाल्यो भनेर उसले सर गरिहाल्ने। त्यो रूपले गरे हुनाले यो विभाग कमजोर हुन गयो। त्यो विधेयकमा के भनेदेखि नि सम्पत्ति शुद्धिकरणलाई झन् बढी नियमन गर्ने, कडाइ गर्ने भनेर विधेयक जानुपर्ने ठाउँमा
केही कुराहरू चाहिँ नि कमजोर छन्, जस्तो कि सम्पत्ति शुद्धिकरण ऐनकै दफा 28 चाहिँ नि यो काम गरे पनि सम्पत्ति शुद्धिकरण हुने भनेर भनेको छ कि। तर अहिले विधेयकमा के ल्याइदियो भनेदेखि नि कसैसँग स्रोत नखोलेको सम्पत्ति छ भने त्यो के हुन्छ भने स्रोत नखोलेको सम्पत्ति पनि कसैले चाहिँ अपराध गरेर कमाएको, यो गरेर कमाएको भनेर डाइरेक्ट प्रत्यक्ष देखिने हुन्छ, कसैको देखिन्न, कहाँबाट कमाएको भने देखिन्न, तर उसको सम्पत्ति छ भने त्यस्तो सम्पत्ति देखिया खण्डमा अपराध गरेर कमाएको भन्ने देखिएन, पुष्टि भएन भनेदेखि पनि त्यो सम्पत्तिलाई चाहिँ नि कर तिरेर वैध गराउन पाउने भनेर अहिले त्यो ऐनमा व्यवस्था गरिरहेको छ। कर तिरेर वैध गराउन पाउने सम्पत्तिको स्रोत नखोली सम्पत्तिलाई कर तिरेर वैध गराउन पाउने भनेर त्यो अहिले विधेयकमा व्यवस्था गरिरहेको छ। हो, त्यो विधेयकको व्यवस्थाले के हुन्छ भनेदेखि अहिले चाहिँ हाम्रो 20 लाखभन्दा बढी आम्दानी हुने मान्छेले 36% कर तिर्नुपर्छ। त्यो वैध करदाताले, लुकाउनेले होइन। वैध कोही एबिसीले चाहिँ 20 लाखभन्दा बढी कमायो भने 20 लाखभन्दा बढीकोमा चाहिँ तलकोमा रेट कम हुन्छ, बढी गइसके 36% कर तिर्नुपर्छ। हो, अब चाहिँ नि सम्पत्ति लुकाउने त्यो त अपराधी हो नि, अपराधीले 36% कर तिरेर त्यो सम्पत्ति वैध गराउन पाउने व्यवस्था ल्यायो। हो, यसले चाहिँ नेपाललाई कालो सूचीमा राख्नलाई चाहिँ मद्दत गर्छ। वैदेशिक रोजगारीमा जाने क्रममा युवाहरू ठगीमा पर्ने गरेको त नौलो विषय रहेन। ठगीका घटना दिनदिनै बढिरहेका छन्। रोजगारीका क्रममा विदेशमा ज्यान गुमाएका श्रमिकका परिवार समेत ठगीमा परिरहेको बाहिर आएको छ। विदेशमा मृत्यु भएका श्रमिकले प्राप्त गर्ने बीमा रकम दिलाइदिन्छु भन्दै ठगी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले त्यसरी ठगी गर्ने गरेको आरोपमा 7 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। मृत्यु भएकाको सूचना बेचेर ठगी गर्ने कार्यमा संलग्न भएको आरोपमा वैदेशिक रोजगार बोर्डका नायब सुब्बा पशुपति अधिकारी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काभ्रेको रोशीका रामबहादुर तामाङ तथा सर्लाहीको लालबन्दी 8 का विनोद कुमार लामा, डेगबहादुर मल्ल, रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोलेलाई पक्राउ गरेको छ। उनीहरूका साथबाट विदेशमा ज्यान गुमाएका व्यक्तिहरूको नागरिकता, राहदानी, विवाह दर्ता र मृत्यु दर्ता, वडा कार्यालयको सिफारिस लगायत कागजात बरामद भएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका तथा विदामा नेपाल आउँदा मृत्यु भएका श्रमिकले पाउने बीमा रकम मृतकका आफन्तलाई दिलाइदिने भन्दै उनीहरूले प्रति मृतक 7 लाख रुपैयाँसम्म ठगी गरेको प्रहरीको दाबी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दिगो विकासको लक्ष्य हासिल गर्न सङ्घ, प्रदेश र स्थानीय सरकार बीच सहकार्य आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले आज दिगो विकास लक्ष्य राष्ट्रिय निर्देशक समितिको बैठकमा निजी, सहकारी तथा गैर सरकारी क्षेत्र तथा नागरिक समाज र विकास साझेदार बीच पनि सहकार्य आवश्यक रहेको बताए। दिगो विकास लक्ष्यको कार्यान्वयन सरकार एक्लैको प्रयत्नबाट सम्भव नहुने उनको भनाइ छ। उनले सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्ने भन्दै अन्य क्षेत्रलाई आफ्नो जिम्मेवारी बोध गरी सरकारसँग हातेमालो गर्न आग्रह गरे। प्रधानमन्त्री दाहालले दिगो विकासको लक्ष्यसहित मुलुकको गुणात्मक विकासलाई केन्द्रमा राखेर काम गर्न सरकारका सबै निकायलाई निर्देशन दिए। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठले दिगो विकास लक्ष्य प्राप्तिका निम्ति नेपालले गरिरहेको प्रयास र प्रगतिबारे जानकारी गराएका थिए। सन् 2015मा नेपालसहित विश्वका 193 राष्ट्रले संयुक्त रूपमा दिगो विकासका लक्ष्य हासिल गर्ने प्रतिबद्धता जनाएका थिए। कर्णाली प्रदेश सरकारबाट एमालेलाई हटाउने तयारी भएको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले एमालेलाई हटाएर कांग्रेसलाई सहभागी गराउन केन्द्रबाट छिट्टै निर्देशन आउने बताएका हुन्। कर्णाली प्रदेशमा सरकारको नेतृत्व आलोपालो गर्ने गरी कांग्रेससँग सहमति भइसकेको शर्माको भनाइ छ। उनले पहिलो चरणमा मुख्यमन्त्री राजकुमार शर्माकै नेतृत्वमा कांग्रेस सरकारमा सहभागी हुने बताए। केन्द्रमा नयाँ समीकरण बने पनि एमालेले चैत्र 17 गते दोस्रो पटक पनि मुख्यमन्त्री शर्मालाई विश्वासको मत दिएको थियो। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू भएको छ। उपनिर्वाचन हुने 3 जिल्लामा निर्वाचन आचार संहिता लागू भएको हो। उपनिर्वाचन सम्पन्न नभएसम्मको लागि 3 जिल्लामा आचार संहिता लागू गर्ने निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तीनै तहका सरकार, संवैधानिक निकाय, मातहतका निकाय र पदाधिकारी,
कर्मचारी, सुरक्षाकर्मी, राजनैतिक दल, उम्मेद्वार, सञ्चार प्रतिष्ठान लगायतले आचार संहिता पालना गर्नुपर्नेछ। आचार संहिता अवधिभर तोकिएका निकाय, अधिकारी तथा व्यक्तिले कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचारमा संलग्न हुन, नयाँ योजना घोषणा गर्न तथा राजनैतिक नियुक्ति गर्न पाउने छैनन्। वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 मा उपनिर्वाचन गर्ने तालिका रहेको छ। कोशी प्रदेशको नामकरणमा असन्तुष्टि जनाउँदै भएको आन्दोलनका क्रममा मृत्यु भएका पदमबहादुर लिम्बुलाई सरकारले शहीद घोषणा गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले लिम्बुलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। साथै मृतक लिम्बुका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। कोशी प्रदेशको नाम खारेज गर्नुपर्ने मागसहित आन्दोलनमा रहेका बेला चैत 5 गते विराटनगर स्थित मुख्यमन्त्री कार्यालय अगाडि प्रहरीको लाठी लागेर घाइते भएका 42 वर्षीय लिम्बुको उपचारको क्रममा मृत्यु भएको थियो। सरकारले उक्त घटनाको छानबिन गर्न यस अघि नै समिति समेत गठन गरेको थियो। नेपाल प्रहरीका 4 जना प्रहरी नायब महानिरीक्षक डीआईजी, अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा भएका छन्। आज बिहान बसेको मन्त्री परिषद बैठकले डीआईजीहरू सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेक बहादुर तामाङलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। गत असारमा एकैसाथ 17 जना डीआईजीमा बढुवा भएका थिए। रौतहटको देवाही गोनाही नगरपालिकाका प्रमुख प्रेमलाल शाह कानू विरुद्ध जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। एसईईमा आफ्नो सट्टामा नक्कली परीक्षार्थी खटाएपछि जिल्ला अदालतले उनी विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। प्रहरीले पनि उनीमाथि अनुसन्धान भइरहेको जनाएको छ। कानूको सट्टामा एसईई दिँदै गरेको आरोपमा गरुडा नगरपालिका पोठियाहीका कमल शाह आइतबार नै पक्राउ परेका थिए। मौलापुर नगरपालिकाको लक्ष्मीनिया माध्यमिक विद्यालय केन्द्रमा नियमित तर्फका परीक्षार्थी शाहले आफ्नो सट्टामा कमललाई परीक्षा दिन लगाएको खुलेको हो। पक्राउ परेका कमल रेडियो नेपालको बर्दिबाँस शाखामा 5औं तहमा कार्यरत स्थायी कर्मचारी हुन्। परीक्षा सञ्चालन भइरहेका बेला अनुगमन टोलीलाई विद्यार्थीप्रति शङ्का लागेर चेक जाँच गर्दा शाह पक्राउ परेका हुन्। पक्राउ परेको विषयमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डे। राष्ट्रपति महिला उत्थान कार्यक्रमले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गर्छ। 2075 पुस 6 गतेदेखि यो कार्यक्रम लागू भयो। अहिलेसम्म 509 जनाको हवाई उद्धार भइसकेको महिला मन्त्रालयको आँकडा छ। बाजुराका सुत्केरी महिला भने यो सुविधाबाट अझै टाढै छन्। पछिल्लो 4 वर्षमा बाजुरामा मात्रै 11 जना सुत्केरीको ज्यान गएको छ। गत फागुन अन्तिम साता बुढीगङ्गा नगरपालिका 2 बजेडीकी लक्ष्मी लुहारको अकालमै ज्यान गयो। बच्चा जन्माउने उमेर नै नभएकी उनलाई प्रति प्रकाश लुहारले 2 घण्टाको पैदल हिँडाएर ब्रह्मतोला स्वास्थ्य चौकीसम्म पुर्याएका थिए। तर दक्ष चिकित्सक नरहेको स्वास्थ्य चौकीमा उनको प्रसुति हुन सम्भवै थिएन। स्वास्थ्य कर्मीको सल्लाह अनुसार अछामको बैलपाटा अस्पताल लैजाँदै गर्दा बाटैमा ज्यान गयो। एकातिर कलिलै उमेरमा गर्भवती बन्ने, अर्कोतिर कुपोषणले ग्रस्त, त्यसमाथि नियमित स्वास्थ्य जाँच पनि गराउन नसक्दा बाजुरामा सुत्केरी हुनु भनेको मृत्यु छिचोल्नु सरह बनेको छ। के छ, खानेपिने पुग्दैन। कहाँको घाँस काटेर परिकाको घाँस काटेर बोकी ल्याउँछु। अर्को गर्दा चाहिँ हळद लाइने टालो मिल्दैन। सुत्केरी व्यापै कहाँ पुग्नुहुन्छ। अर्को हुन्छ हाम्रा जति दुःख कहीँ पनि पाइँदैनन्। 6-7 छोरी खाने बन त्यस हिसाबले केही परिवार बाँकी बढ्यो। अब के गरौँ, यस्तै स्थिति, यस्तै खाने टालो चारो मिल्दैन, लाइने टालो मिल्दैन। इनहुङ्ग नागै भोकै अब यतिकै जिन्दगी बितिने त भयो। के गरौँ, यस्तै छ। भएर 10 जत्काले वर्ष हेर्नु सक्नु। 10 वर्षेर 2 बच्चा मरिगए, 2 यहाँ पाइगए। अब यही छन् 6 छोरी 7 छन्। बाजुरामा पछिल्लो 4 वर्षमा 11 सुत्केरीले अकालमै ज्यान गुमाइसकेका छन्। 2076 मा 5, 2077 मा 1, 2078 मा 2 र 2079 मा 3 सुत्केरीको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। गत माघ पहिलो साता बुढीमालिका नगरपालिका 1 की 26 वर्षीय जानकी लुहार र पुसमा बुढीगङ्गा नगरपालिका 6 की 20 वर्षकी नेतु जैसीको मृत्यु भएको थियो।
अघिल्लो वर्ष त्रिवेणी नगरपालिका किम्नीकी 20 वर्षीय जैलादेवी विक र हिमाली गाउँपालिका 4 तिथि चौरकी 21 वर्षीय गङ्गा चदराको अत्यधिक रक्तस्रावले ज्यान गएको थियो। 2077मा बुढीनन्दा नगरपालिका 4 की अम्बकला रोकायाले यसै गरी ज्यान गुमाउनु परेको थियो। 2076मा जगन्नाथ गाउँपालिका 5 की 35 वर्षीय पुल्ती रावल, बडीमालिका नगरपालिका 7 की बसन्ती नेपाली र बुढीनन्दा नगरपालिका 10 की 35 वर्षीय निर्मला बोहराको मृत्यु भएको थियो। सोही वर्ष त्रिवेणी नगरपालिका 1 की 37 वर्षकी रेजिना नेपाली, बुढीगङ्गा नगरपालिका 7 की 20 वर्षीय कमला उखेडाले स्वास्थ्य सेवा नपाएकै कारण सुत्केरी अवस्थामा प्राण त्याग्नु परेको थियो। अभिभावकदेखि सबैलाई हामीले सोध्दा उनीहरूले नै ढिलाइ गरिदिएका छन्। ढिला गरेर स्वास्थ्य संस्थामा पुग्दा त्यो दुर्घटना भएको छ। त्यसैले अब कहीँ कतै हामी स्वास्थ्य कर्मीको पनि केही कमजोरी होला, तर सेवा गराइ नै बलियो हुनुपर्छ भन्नेमा छौँ कि उनीहरूले समयमा त गइदिनु पर्यो नि। समयमा स्वास्थ्य संस्थामा जाँदा त्यहाँ मान्छे भेटिएन, सेवा पाएन भने त्यो हामी पनि दोष लिनुपर्छ। समयमा आउँदैनन्, ढिलो गरेर आउँछन्, त्यो धेरै कुरा हाम्रो बसमा हुँदैन। अनि त्यो अवस्था छ। अब हामी त्यो दुईटा घटनापछि धेरै कुरामा सचेत पनि भएका छौँ। अब यस्तो दुर्घटना हुनु हुँदैन है। गरिबीका कारण बाजुरालीको औसत आयु कम छ। राष्ट्रिय जनगणना 2078 अनुसार 42% भन्दा बढीले 20 वर्षभन्दा कम उमेरमा विवाह गर्छन्। गर्भवतीले नियमित स्वास्थ्य जाँच र आराम पाउँदैनन्। उमेरै नपुगेको गर्भधारण र दिनरात खेतबारीमा जोतिनुपर्ने बाध्यताले बाजुराका गर्भवती र सुत्केरी महिलाको ज्यान उच्च जोखिममा छ। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गर्ने राष्ट्रपति महिला उत्थान कार्यक्रममा बाजुरालाई पनि पारिएको छ। 2075 पुस 6 गतेदेखि लागू भएको यस कार्यक्रमको लाभ पाउन पनि बाजुरालाई सहज छैन। हेलिकप्टरका लागि हार गुहार गर्दै धेरैको ज्यान गइसकेको हुन्छ। ग्यालेक्सी 4K का लागि बाजुराबाट मदन विकको रिपोर्ट। बाजुराका प्रसुती आमाहरू उच्च जोखिममा रहँदा उनीहरूको जीवन रक्षाका लागि स्थानीय तहले के पहल गर्दैछ भनेर हामीले बुढीगङ्गा नगरपालिकाका प्रमुख रामबहादुर बानियालाई सोधेका छौँ। जनचेतना चाहिँ फैलाएको छ, तर बिचमा समस्या आएका छन्। केही मान्छेहरू अब हाम्रो धेरै मान्छेहरू इन्डिया जाने हुँदा ती मान्छे अस्तिको केसमा असोजमा आएका रहेछन्। उनी असोजमा आएर दुईपल्टमा चेक जाँच गरिरहेको रहेछ र अहिले राज्यले पनि सुत्केरी हुन नसकेर मर्न कसैले पनि पर्दैन भनेर राष्ट्रपति स्याहार कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत पनि सुत्केरीको उद्धार गरेको छ। हामीले त्यो कुराहरू जानकारी गराएको छौँ, तर त्यो कुरा उहाँहरूले पनि त्यो घरको मान्छेहरूले धेरै त्यसमा ख्याल नगरेर 2 दिनदेखि व्यथा लागिरहेको रहेछ। अनि अरूलाई जानकारी नगराएर, हामी जनप्रतिनिधिहरूलाई पनि कसैलाई जानकारी नगरेर पहिलो बच्चा त्यहाँ पाइसकेका रहेछन्। स्वास्थ्य कर्मीलाई पनि ढिलो खबर भएको रहेछ। त्यसो भएर ज्यान गएको हो। अब चाहिँ यसमा रोकथामका निमित्त बुढीगङ्गा नगरपालिकाले विभिन्न प्रयासहरू जारी गरेको छ। हामीले 2080 भित्र बाल विवाह मुक्त नगरपालिका घोषणा गर्ने अभियान चलाएका छौँ। त्यो अन्तर्गत हामीले 3वटा टोललाई चाहिँ हामीले बाल विवाह मुक्त टोल घोषणा गरिसकेका छौँ र अब अभियानकै रूपमा कम्तीमा पनि उमेर पुगेर मात्र विवाह गर्नुपर्छ भन्ने अभियान बुढीगङ्गा नगर सरकारले सञ्चालन गरेको छ। योभन्दा पछि यस्ता घटनाहरू घट्दैनन् र नघट्नका लागि हामीले विभिन्न प्रयासहरू जारी गरेका छौँ। अब केही न्युज संक्षेपमा। नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमत पार्टी बीच एकता भएको छ। दुई पार्टीका नेताले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी पार्टी एकता भएको जानकारी दिएका हुन्। मजदुर दिवसको दिन जनसभा सहित एकताको औपचारिक घोषणा गर्ने ती पार्टीका नेताले बताएका छन्। नेकपा क्रान्तिकारी माओवादी मोहन वैद्य र नेकपा बहुमत धर्मेन्द्र वास्तोला नेतृत्वका पार्टी हुन्। यी दुई पार्टीबीच 9 महिना अघि नै एकता गर्ने सहमति भएको थियो। वैद्य र वास्तोलाले एकता प्रक्रियामा नेकपा मसाललाई पनि सामेल गराउन प्रयास भइरहेको बताएका छन्। इजरायलले लेबनान र प्यालेस्टाइनको गाजामा हवाई आक्रमण गरेको छ। लेबनानले हिजो इजरायलमाथि गरेको क्षेप्यास्त्र प्रहारको जवाफी कारबाही स्वरूप इजरायली सेनाले लेबनान र गाजा क्षेत्रमा हवाई आक्रमण थालेको बीबीसीले जनाएको छ। इजरायली सेनाले बिहानैदेखि लडाकु विमानबाट उत्तरी लेबनान र गाजामा बमबारी थालेको समाचारमा उल्लेख गरिएको छ। इजरायली प्रतिरक्षा फौजले गाजाको बैत
हनाउन र खान युनिस स्थित प्यालेस्टाइनी लडाकु समूह हमासको बङ्करमा बम आक्रमण गरेको जनाइएको छ। यस्तै इजरायली सेनाले उत्तरी गाजाको एउटा हतियार गोदाममा पनि ड्रोन आक्रमण गरेको छ। लेबनानले इजरायलमाथि हिजो 34वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। सो आक्रमण प्यालेस्टाइनी लडाकु हमास वा इस्लामिक जिहादी समूहले गरेको हुन सक्ने अनुमान गरिएको छ। हमासले भने क्षेप्यास्त्र कसले प्रहार गर्यो भन्ने बारे जानकारी नभएको बताएको छ। पछिल्लो 17 वर्षमा लेबनानबाट इजरायलमा एकै पटक भएको यो सबैभन्दा ठूलो आक्रमण हो। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। संसदीय अभ्यासमा संसद प्रतिपक्षको हो भनिन्छ। प्रतिपक्षले सरकारको विरोध गर्नुलाई स्वाभाविक मानिन्छ। सत्ता पक्षले भने आफ्नो बुताले भ्याएसम्म सरकारको बचाउ गर्ने प्रयास गर्छ। तर आज संसद बैठकमा फरक दृश्य देखियो। सरकारमा सहभागी दलले नै सरकारको विरोध गरे। कामभन्दा भाषणमा रमाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना गरे। सभाको शुक्रबारको बैठकमा सत्तारूढ दलका प्रभावशाली सांसदले नै सरकारको आलोचना गरे। आफूहरूले उठाएका प्रश्नमा कुनै जवाफ नदिएको भन्दै सांसदहरूले सरकारको विरोध गरेका हुन्। जनताले भोगिरहेका समस्याबारे आफूहरूले सुरुदेखि नै आवाज उठाए पनि जवाफ नै पाउन नसकेको भन्दै उनीहरूले सरकारको आलोचना गरे। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले जनताका समस्यामा जवाफ नदिएर सरकार मुखदर्शक बसेको आरोप लगाए। पाण्डेको पार्टी सरकारमा सहभागी भएको 10 दिन पनि भएको छैन। उनले 19वटा बैठकमा सांसदहरूले विभिन्न विषय उठाए पनि सरकारबाट जवाफ पाउन नसकेको बताए। उनले हरेक बैठकमा मन्त्रीले जवाफ दिने व्यवस्था गर्न सभामुखको ध्यानाकर्षण गराए। 19वटा बैठक हुँदा पनि सरकारको ध्यान हामीले आकर्षित गर्न सकेनौँ कि हामीले जनताका समस्याहरू पोख्ने थलो हो। यो संसद भनेको जनताका समस्याको बारेमा यहाँ हामी थलोमा पोख्छौँ, तर सरकार मुख दर्शक भएर बस्यो भने अनि आम जनताको बिचमा त्यो संसदप्रति कस्तो धारणा बन्ला। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई प्रधानमन्त्री दाहालको कार्यशैली मनै परेको रहेनछ। उनले चुनावपछि जनतामा आशाको सञ्चार गर्नुपर्ने जिम्मेवारीमा रहेका दाहालले उद्घाटन, शिलान्यास, भाषण र निर्देशनमा समय व्यतीत गरिरहेको भन्दै असन्तुष्टि जनाए। थापाले निर्देशन र घोषणा होइन, एक दिन एक परिणाम देखिने गरी काम गर्न आग्रह गरे। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। उद्घाटनमा जाने भइएको छ, सम्मेलनमा जाने भइएको छ, अनि मेरो टिमले कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुराहरूलाई हामी एक ठाउँ राखेर हामीले हेऱ्यौँ। वैदेशिक रोजगारीमा जाँदा भएकोलाई दुःख नदिने, एकल अङ्कमा ब्याज दर झार्ने, राजस्व चुहावटमा भएको कुरालाई कडाइका साथ नियन्त्रण गर्ने प्रधानमन्त्रीले दिनुभएका निर्देशनहरू हुन्। हामीले अर्कोतिर घोषणाहरू हेऱ्यौँ भने दलितहरूले 100 वर्षसम्म सम्झने खालको कार्यक्रम म लिएर आउँछु, गोरखकाली रबर उद्योगमा चलाउँछु, शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर म यसलाई सुदृढ बनाउँछु। यो प्रधानमन्त्रीका घोषणाहरू हुन्। निर्देशन र घोषणा यो दुईटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ। कतिपय नयाँ साथीहरूलाई यी पुरानो दलहरूले कामै गर्न सक्दैनन्, त्यसैले असफल भएपछि हामी गरौँला भन्ने लाग्ला। हामीलाई त्यो भन्ने छुट पनि छैन, किनकि म कुनै दल वा कसैको कुरा आधारमा होइन, म एउटा नागरिक र जनप्रतिनिधि भएर भन्दैछु। हामीसँग समय छैन सभामुख महोदय, अर्को 5 वर्ष खेर फाल्ने हामीसँग समयको सुविधा छैन। त्यसैले सरकारलाई हाम्रो मद्दत रहन्छ, तर सरकारले डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई के नमन्ठानुहोस् भने हामी मत हाल्ने सांसद हो, हामीले जे गरे पनि थप्पडी बजाउँछन् भने सरकारले नठानोस्। हामी प्रत्येक दिन प्रत्येक पल सरकारलाई मद्दत पनि गरिरहेका हुन्छौँ, सरकारलाई हेरि पनि रहेका हुन्छौँ, सरकारलाई प्रश्न पनि गरिरहेका हुन्छौँ। अब हामीलाई काम होइन, कुरा गर्ने होइन, परिणाम दिने सरकार चाहिएको छ। प्रत्येक दिन एउटा परिणामको अपेक्षा हामी गर्छौँ। हुन पनि दाहालले आफ्नो जिम्मेवारी बिर्सिएर दिनहु उद्घाटनका काममा व्यस्त बनिरहेका छन्। दिनमा 5वटासम्म कार्यक्रममा सहभागी भइरहेका छन्। उनले मन्त्री परिषदको पहिलो बैठकबाट पुस 11 मन्दी उन्मुख अर्थतन्त्रमा सुधारको पहल गर्ने निर्णय गरेकामा त्यस यताको 3.5 महिनामा परिणाम देखिने कुनै काम नगरी बिताएका छन्। जबकि उद्योगी व्यवसायदेखि आम जनतामा आशाको सञ्चार गराउन संरचनागत सुधारको खाँचो छ, तर त्यसका लागि दाहालले काम गर्ने टिम नै बनाउन सकेका छैनन्। यसअघिका प्रधानमन्त्रीले जस्तै दाहालले प्रधानमन्त्री कार्यालयलाई फाजिल कर्मचारी थन्क्याउने थलो बनाएका छन्। कुनै क्षेत्रमा पनि सुधारको गुन्जायस देखिएको छैन। मेरो आग्रह छ सरकार, खास गरिकन प्रधानमन्त्रीले यो बेलामा सबभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ। र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको
त्यो समय छुट्टै हुनुहोस्, त्यो जम्मा महिनामा 1 दिन 2 दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामका लागि उहाँले त्यसमा लगाउनुपर्छ। प्रधानमन्त्रीलाई समर्थन गरेर दोस्रो पटक विश्वासको मत दिएका दलका सांसदले पनि सरकारको विरोध गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आफूहरूले संसदमा उठाएका महत्त्वपूर्ण विषय सरकारले नसुनेको भन्दै विरोध स्वरूप शून्य समयमा मौन धारण नै गरे। यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुन्या भएर मैले यो शून्य समयमा मौन धारण गरेँ। 3 महिनामा 2 पटक गठबन्धन फेरबदल गरेका दाहाललाई उनकै सारथी दलका सांसदले झस्काएका छन्। कामको साटो भाषण र निर्देशनमा समय बिताए आगामी दिन उनलाई कठिन हुनेमा दुई मत छैन। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोग गरेको मुद्दा नचलाउने निर्णय गरेपछि विभिन्न टिक्का टिप्पणी भए। महान्यायाधिवक्ता दिनमणि पोखरेलले प्रमाणको मूल्याङ्कन गरेरै निर्णय गरिएको बताएका छन्। पहिला सुरुमा चाहिँ पुलिसले के भन्थे भने हामीलाई, हजुर यो त चाहिँ हैरानै भयो, टुङ्गाउनु पर्यो। हामीले भन्यो त हामीले के भनेका थियौँ भन्दाखेरि सैद्धान्तिक कुरा इन्फर्मल कुरा हुँदा पनि तपाईँको अनुसन्धान कम्प्लिट नभइकन आएको डकुमेन्ट हामी इन्टरटेन गर्दैनौँ। हाम्रो स्पेसिफिक कुरा थियो, तपाईँको अनुसन्धान कम्प्लिट गर्नुहोस्, तपाईँ जे देख्नुहुन्छ त्यो गर्नुहोस्। त्यस पछाडि हाम्रो प्रक्रियागत रूपमा मान्छेलाई के भ्रम हुँदो रहेछ भने यो त महान्यायाधिवक्ता भनेको राजनीतिक नियुक्ति, अनि त्यस पछाडि यो त सट्ट कसैले भनिसके पछाडि सट्ट यसले चाहिँ सही गर्ने होला, त्यस हुनाले हो भने त्यसो होइन नि त। पुलिसमा अनुसन्धान कम्प्लिट भएर आइसके पछाडि मैले सर्वोच्चको निवेदन पनि हेरेँ, अनुसन्धानको प्रक्रियामा कहीँ त्रुटि छ भनेर एक शब्द लेखेको छैन रहन्छ। भनेपछि अनुसन्धान चाहिँ कम्प्लिट भएर प्रक्रियागत आयो, त्यस पछाडि काठमाडौँ चाहिँ सरकारी वकिल कार्यालयमा आयो, त्यस पछाडि उच्चमा गयो। यहाँ म कहाँ आउँदा पनि यहीँभित्र पनि एकजना सहन्यायाधिवक्ता र एकजना चाहिँ न्याय महान्यायाधिवक्ताको प्रक्रियाबाट आउँछ। त्यस हुनाले म यसको डिटेलमा जान चाहन्न। म यति मात्र के निवेदन गर्न चाहन्छु भने यो चाहिँ प्रक्रियागत रूपमा आइसके पछाडि प्रमाणको मूल्याङ्कन गरेर विवेकको प्रयोग गरेर गरिएको निर्णय हो। त्यस हुनाले यसलाई कुनै राजनीतिक सौदाबाजीको विषयसँग जोडिनु अन्याय हुन्छ, त्यसो गरिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यस हुनाले हाम्रो निर्णयको अनरसिप हामीले लिएका छौँ। हामीले चाहिँ विश्वासका साथ यो निर्णय गरेका हौँ, कानुन र प्रमाणको मूल्याङ्कन गरेर। अब अरू कुन दिन पर्यो के गर्यो भन्ने कुरा चाहिँ यो संयोगका कुरा होला नि, हामी त्यतातिर हामीले चासो पनि गर्दैनौँ। हामीले गर्नुपर्ने काम हामीले टाइममा गर्छौँ। पहिला चाहिँ के थियो भन्दाखेरि चाँडो गर्नु पर्यो भनेर दबाब भयो भनेर चाहिँ हाम्रो सफलजी पुलिसमा गएर हैरान पार्यो भनेर हामी कहाँ चाहिँ हाम्रो त्यहाँ पुलिस साथीहरूले भन्नुहुन्थ्यो। अहिले फेरि चाहिँ के भने चाँडो किन गरे भनेर फेरि भन्दाखेरि न चाँडो गर्दा सुख न ढिलो गर्दा सुख। त्यस हुनाले यस्ता कुराहरूलाई जोड्नुभन्दा पनि हामीले जुन चाहिँ विवेकपूर्ण चाहिँ काम गरेका छौँ त्यसमा हामी कन्फिडेन्ट छौँ। अरू राजनीतिक कुरासँग यसलाई जोड्न जरुरी छैन भन्ने लाग्छ। र यो विषयको मेरिटको बारेमा म अहिले बोल्नु उपयुक्त हुँदैन, किनभने यसको उप सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट परेको छ। अब प्रारम्भिक रूपमा अन्तरिम आदेश नभए पछाडि प्रमाफेसिक रूपमा यो निर्णयको क्वेसन चाहिँ रहेन भन्ने कुरा चाहिँ त्यहाँबाट देखिएको छ। बाँकी चाहिँ व्याख्याको क्रममा के हुन्छ भन्ने कुरा सम्बन्धित अदालतले नै बोल्ने विषय भए हुनाले यसमा फर्दर बोल्नु उपयुक्त नहुने विषय म विचार व्यक्त गर्न चाहन्छु। खानेपानीको अभाव चुलिँदै गएपछि खोटाङको हलेसी तुवाचुङ नगरपालिका राजपानीवासी बेसीतिर बसाइसरेका छन्। लामो समयदेखि खानेपानीको सङ्कट भोग्दै आएका राजापानीका पुरानो गाउँ माथिल्लो चप्लेटी र कटहरे सिरुवानीवासी गाउँ नै रित्तो बनाएर साप्सु खोला किनार रेग्मिटारमा बसाइसरेका हुन्। ४४ घर परिवार रहेको पुरानो गाउँ माथिल्लो चप्लेटी र कटहरे सिरुवानीमा अहिले 4 घर मात्रै बाँकी छन्। उनीहरूमध्ये धेरै बजारतिर बसाइसरे, केही भने पानीको सुविधा भएको रेग्मिटारमा झरेका छन्। कुनै बेला बाक्लै चहल पहल हुने माथिल्लो चप्लेटीका 16 घर परिवार सबै बसाइसरेपछि अहिले गाउँ नै रित्तो छ। यस्तै 18 घर परिवार रहेको पुरानो गाउँमा 3 घर मात्रै बाँकी छन्। 10 घर परिवार रहेको कटहरे सिरुवानीमा जसोतसो 1 घर मात्रै बाँकी छ। यहाँको बसाइ सर्ने कारण मुख्य चाहिँ सबैभन्दा मेन कारण चाहिँ खानेपानीकै समस्या हो। अनि अर्को समस्या अलि सुक्सयल लिने हिसाबको हुँदाखेरि खेती अलि टाढा भन्ने पनि थियो छन चाहिँ। त्यसमा पनि
यो उसको 72 को भूकम्प आएपछि सबै प्रत्येक घरमा भूकम्प पीडित राहत मिल्यो। भूकम्प सबैका परे त्यसैले धेरैजसो चाहिँ यहीँ रेग्मीटारमै गए। गाउँबाट बसाई झर्ने बढेपछि रेग्मीटारमा नयाँ बस्ती फैलिँदो छ। गाईघाट दिक्तेल सगरमाथा राजमार्गले छिचोलेको रेग्मीटारमा पहिले 3 घर मात्रै थियो, अहिले बढेर 25 घर पुगिसकेको छ। 72 सालको भूकम्प अघिसम्म स्थानीयवासीले गाउँबाटै रेग्मीटारको खेतीपाती धानिरहेका थिए। भूकम्प पीडितको लाभग्राहीमा परेपछि उनीहरूले पानीको सङ्कट भोग्नुपर्ने आफ्नो थात थलो छोडेर रेग्मीटार झरेका हुन्। यहाँबाट गाईघाट विराटनगर सहित काठमाडौँसम्म बसाई सर्ने क्रम पनि बढेको छ। तपाईहरुको तल जग्गा छ तर झर्नु भएन। घर पनि छ सर, घर पनि बनाएको, भूकम्पको घर बनाएको छ। तर म कसरी झर्ने भने खेतीमा सिजनमा मात्रै, जस्तै अब खेती अब रोप्ने बेलामा, काट्ने बेलामा, गुड्ने बेलामा झर्ने। अब सबै नझर्ने, आफू झरो उही बसो अनि खेती गरो अनि फेरि घरतिर आइयो। आर्थिक रूपमा सम्पन्न भएकाहरू मुख्य सहरतिर बसाई सरेका छन्। दैनिक काम गरेर हातमुख जोड्न समस्या हुने पनि मजदुरीकै लागि परिवार सहित सहर पलायन भएका छन्। गाउँमा रहेका मध्यम आय भएका परिवार भने पानी लगायतको सुविधा खोज्दै रेग्मीटार सहितका आसपासका क्षेत्रमा झरेका छन्। हलेसी तुवाचुङ नगरपालिकाको 11 नम्बर वडा राजापानी, विशेष गरेर राजापानीको पनि पुराना गाउँ चप्लेटी र सिम्पानी एरिया, त्यो एरियामा बसाइसराई निकै चर्को रूपमा एक हिसाबले भन्यो भने गाउँै रित्तो भएको अवस्था छ। अब हाम्रो ठाउँमा मान्छे बसाइ सर्नु पर्ने प्रमुख कारण त पानी नै हो, सुक्खा क्षेत्र हेर्नुहोस्। राजापानी लगायतका क्षेत्रबाट बसाई सर्ने दर बढ्दै गएको छ। कुनै समय बाक्लै बस्ती रहेका ओखरबोटे, तल्लो सान्ने, पाटी आहाल, रोका डाँडा, नमुना टोल, तल्लो बड्का, काउले लगायतका टोलमा बढीमा 10 घर मात्रै बाँकी छन्। स्थानीय सरकारले पनि पानीको अभाव टार्नेतर्फ खासै ध्यान नदिएपछि स्थानीयवासी सहजता र सुविधा खोज्दै बेसीतिर सर्न थालेका हुन्। सडक, खानेपानी, विद्यालय, स्वास्थ्य सेवा लगायतको सुविधाका कारण पनि बसाई सरेर गाईघाट दिक्तेल सगरमाथा राजमार्ग आसपासका क्षेत्रमा आउनेको संख्या बढ्दै गएको हो। ग्यालेक्सी 4K का लागि खोटाङबाट दमन राईको रिपोर्ट। पछिल्लो समय अर्थतन्त्रमा देखिएको सबैभन्दा ठूलो समस्या तरलता अभाव र राजस्व सङ्कुचन हो, जसका कारण समग्र बजार सुस्ताएको छ। विशेष गरी राष्ट्र बैंकले समष्टिगत माग घटाउने लक्ष्य अघि सारेको छ। यस अघिका वर्ष मौद्रिक नीतिले त्यति धेरै काम गरेको थिएन। यसपालि राष्ट्र बैंक आफ्नो लक्ष्यमा धेरै हदसम्म सफल देखिन्छ। माग घटाउने केन्द्रीय बैंकको नीतिका कारण सरकार भने अप्ठ्यारोमा परेको छ। एक सातादेखि अर्थ मन्त्रालयको नेतृत्व सम्हालिरहेका मन्त्री प्रकाश शरण महतले राष्ट्र बैंकलाई गुहारेर समस्या हल गर्ने कोसिस भइरहेको बताएका छन्। प्राइस कन्ट्रोललाई नै मुख्य यो विषयवस्तु बनाउँदाखेरि के हुन्छ भने त्यो हामीले मोनेटरी टुल्स युज गरे पनि त्यो नहुन सक्छ, किनकि बाह्य मूल्यको प्रभाव हाम्रो इम्पोर्ट बास्केट ज्यादा भएको हुनाले त्यो त्यति प्रभाव हुँदैन। त्यस हुनाले अहिलेको डिस्ट्रेस सिचुएसनमा केही न केही यो हामीले चाहिँ मोनिटरी टुल्स युज गरेर यो सहज बनाउन जरुरी छ भन्ने हामीलाई लागेको छ। त्यसमा हामीले राष्ट्र बैंकसँग पनि कुरा गरिरहेका छौँ कि अलि कम गर्न सक्ने स्कोप के छ भनेर। त्यस्तै ब्याङ्कले पनि कन्ट्रिब्युसन त्यसमा केही गरोस्, जुन चाहिँ यो लेन्डिङ र डिपोजिट रेटको फरक छ, डिपोजिट रेट पनि त्यसमा अलि हाई छ। यी विषयहरूलाई पनि अब हामीले गम्भीर रूपमा हेर्ने बेला आएको छ। 2042 सालमा निर्माण सुरु गरिएको कालीकोट स्थित सुनथराली विमानस्थल करिब 4 दशकपछि तयार भएको छ। तर विमानस्थलमा नियमित हवाई उडान कहिलेदेखि सुरु हुन्छ भन्ने अझै यकिन हुन सकेको छैन। 2058 सालमा तत्कालीन शाही सेनाले विमानस्थलका कामदार सहित 35 जनाको ज्यान लिँदा हतोत्साहित भएका नागरिक अब चिहानमाथिको विमानस्थलको कालो दिनलाई बिर्सिएर सुनौलो उडान भर्ने सपनामा बाँचिरहेका छन्।
दर्शकबिन्दहरू, यतिखेर म कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका अन्तर्गत यो सुनथराली विमानस्थल कोटबाडाको यो रनवेमा रहेको छु। विक्रम सम्वत 2042 सालबाट निर्माण कार्य थालिएको यो विमानस्थल झन्डै 4 दशक लगाएर निर्माण कार्य सम्पन्न भएको छ। विक्रम सम्वत 2073 साल माघ 29 गते तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साईको कार्यकालमा परीक्षण उडान गरिएको भए पनि आन्तरिक तयारी र भौतिक कार्य सम्पन्न हुन नसक्दा नियमित रूपमा विमानस्थल सञ्चालनमा आउन सकेको थिएन। अहिले विमानस्थलको धावन मार्ग, रिपिटर टावर, घेरबार र भवन समेत निर्माण भइसकेको भए पनि विमानस्थल कहिलेदेखि नियमित रूपमा सञ्चालनमा आउने हो त्यो अझै निश्चित छैन। 20 वर्ष भयो शिलान्यास भयो। यो बाटो नहुँदाखेरि आजसम्म रोकियो। डोकाउँदो माटो बोकेर हामीले थाल्यौँ। अहिले 40 वर्षसम्म हामीले काम गऱ्यौँ। अब यहाँ गाउँ-गाउँमा, कालीकोट जिल्लाको गाउँ-गाउँमा बाटो हुनु पर्यो। बाटो भएपछि सञ्चालन हुन्छ। बाटो छैन भने अगाडि बिरुवा ठाउँमा कोही आउँदैन हुन्छ। यो सुनथराली विमानस्थल बन्ने क्रममा धेरैको रगत र पसिना बगेको छ। 2058 साल फागुन 11 गते अछामको मङ्गलसेन आक्रमण गरेपछि विद्रोहीलाई खोज्दै हिँडेको तत्कालीन शाही नेपाली सेनाले यही विमानस्थलमा काम गर्दै आएका 35 जना मजदुरहरूलाई एउटै चिहान बनाएको थियो। कुमा तल त शाही सेना आइए यी जनमुक्ति सेना उनकी शाही सेना हेर्नुहोस् भन्ने त पट त्यति भन्न के पाएँ। त्यो यसै ढोकानेर पानीको गाग्री यस्तै मैले उभिएकै छौँ। ती सारा यहाँ गोली यहाँ गोली यहाँ गोली मलाई किन लागेन चियाको अनि दुगारी दर्छ हुनाले अनि हुँदा हुँदै ती गोली वरिपरि पढी मेरा छोरा साथ 21 जना नि अरू सबै भइकन 36 जना हुने यो कोटबाट मरेका। घटनामा धादिङ जोगीमाराबाट मजदुरी गर्न आएका 17 कामदार सहित थुप्रै स्थानीय व्यक्तिहरू रहेका थिए। विमानस्थलमा काम गर्ने मजदुरहरू करिब 35 जनालाई यही नेपाली सेनाले यहाँ हत्या गरेर यो गाडिएको ठाउँ रहेको छ, जसको कारण पनि यहाँका मानिसहरू यो विमानस्थल सञ्चालन हुँदै गर्दा अहिले पनि यो मजदुरहरूलाई चाहिँ सम्झने अथवा चाहिँ विमानस्थलसँग जोडिएको कारणले पनि उनीहरूको माग अथवा उनीहरूको काम गरेका मजदुरहरूलाई न्याय दिनुपर्छ भनेर माग गरिरहेको अवस्था छ। शहीदका परिवारलाई आधे जाति फेरि हुनुपर्छ। अरू के भनौँ, हाम्रा छोरा ल्यायो भने तपाईँ दिनु सक्नुहुन्छ, कोही भगवान्ले पनि दिन सक्ने छैन। अरू जनताकोले सुख सुविधा पाउन्, हामीले पनि सुख सुविधा पाउनु पर्यो। पीडाको हामी मन्थन हुन्छ, हामीले हो कि त्यो रगतको मन्थन हुन्छ र हामी धेरै खुसियाल छौँ। र यो विमानस्थल उयो भने हो कि र अनि हामी बुढाबुढी समेत बाल समेत हामी एकपटक जसरी पनि प्लेनमा बस्न पाऊँ भनेर हाम्रो सबैको आशा छ। हामी आशामा छौँ र हामी तुरुन्त नै बस्ने पनि छौँ। विमानस्थलको यो रनवे पिच भएको काम सम्पन्न भएको लगभग 1.5 महिना जति भयो। यो 1.5 महिनाको अवधिमा हरेक दिन यहाँ 2000 मान्छेको लाइन हुन्छ। विगतमा चाहिँ जो भएको दुःखद घटना थियो, यो दुःखद घटनासँगको एउटा रोदनसँगको चाहिँ यो आँसु पुछेर हाँसो ल्याउनेका लागि हामी स्थानीय तहबाट चाहिँ एकदमै हामी तदारकताका साथ लागिराखेका छौँ। यो विमानस्थलको 690 लम्बाइ र 60 मिटर चौडाइ रहेको रनवे निर्माण भइसकेको छ। तर यहाँका नागरिकहरूले जुन रगतसँग यो विमानस्थल साटेका थिए त्यो विमानस्थल कहिले सञ्चालनमा आउँछ भनेर अहिले पनि यकिन गर्न सकेका छैनन्। स्थल मार्ग भने दयनीय अवस्था हुँदा विमानस्थल सञ्चालनमा आए पनि यात्रु पाउने अथवा नपाउने भन्नेमा चाहिँ प्रश्न अझै कायमै रहेको छ। दैनिक सहकर्मी भक्त शाहीका साथमा सुदीप पुरी, सुनथराली विमानस्थल, कोटबाडा, कालीकोट। गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको फाइनल समीकरण पूरा भएको छ। पुरुष 51 केजीमा बागमतीका रबिन थापा र एपीएफका आशा तामाङ तथा 57 केजीमा बागमतीका सुलभ माली र कोशीका सुरेन्द्र राईबीच प्रतिस्पर्धा हुनेछ। 63.5 केजी तौल समूहमा नेपाल प्रहरीका भूपेन्द्र थापा र एपीएफका सुनाम सार्की फाइनलमा प्रवेश गरे। 71 केजी तौल समूहमा सुदूरपश्चिमका फारद चन्दले बागमतीका दावा छिरिङ लामा तथा कोशीका प्रशान्त दाहालले गण्डकीका निशान गुरुङलाई हराए। 80 केजी तौल समूहमा स्वर्णका लागि लुम्बिनीका हेमराज रावल र बागमतीका मनोज तामाङ भिड्ने भएका छन्। 92 केजीमा एपीएफका रवि नेपालीले गण्डकीका मुत्रा
मुन्ना गुरुङ तथा बागमतीका उमङ्ग महर्जनले सुदूरपश्चिमका ललित भट्टराईलाई हराए फाइनलमा स्थान बनाएका छन्। महिला 50 केजी तौल समूहमा बागमतीकी सुषमा तामाङ र मधेसकी अस्मिता दुवाल, 54 केजीमा बागमतीकी अञ्जली तेली र एपिएफकी सञ्जुमाया थिङ तथा 57 केजीमा प्रहरीकी निशा तामाङ र बागमतीकी पेमा शेर्पा फाइनलमा प्रवेश गरेका छन्। 60 केजी तौल समूहमा बागमतीका हेमा राई र कर्णालीकी मनिषा खरू, 66 केजीमा एपिएफकी विनिता थापा मगर र बागमतीकी निस्मा गुरुङ तथा 75 केजीमा कोशीकी त्रिसा जवेगु र एपिएफकी सरस्वती राणा मगर बीच फाइनलमा प्रतिस्पर्धा हुनेछ। फाइनल खेल भोलि हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा खुमलटार एफसीले आज जावलाखेल युथ क्लबलाई 2-2 गोलको बराबरीमा रोक्यो। बराबरीमा जावलाखेलले शीर्ष स्थान गुमायो। यसको फाइदा मनाङ मर्स्याङदीलाई पुग्यो। मनाङ मर्स्याङदी फ्रेन्ड्सलाई 2-0ले हराएर शीर्ष स्थानमा उक्लिएको हो। लिगको शीर्ष स्थानमा कायमै रहन जौलाखेलले खुमलटारलाई हराउनु पर्ने थियो। इन्फा कम्प्लेक्समा शुक्रबार आक्रामक खेल खेले पनि जौलाखेलले गोल गर्ने केही मौका सुरुवातमा सदुपयोग गर्न सकेन। तर उसले 35औं मिनेटमा अग्रता बनायो। हिसुप थपलियाको पासमा एनकोटो मेसाबीले गोल गरे। तर यो अग्रता 1 मिनेट पनि टिकेन। मेसुके ओलु मौको कर्नरमा अभिषेक लिम्बुले हेड गोल गरेपछि खेल 1-1 को बराबरीमा पुगेको थियो। पहिलो हाफमा यसपछि गोल भएन। जौलाखेलले दोस्रो हाफको सुरुवातदेखि नै अग्रता लिने प्रयास गर्यो। 54 र 56 मिनेटमा भएको गोलले मान्यता पाएन। रेफ्रीले दुवै गोललाई अफसाइडको संज्ञा दिए। यता 63औं मिनेटमा भने खुमलटारले अग्रता बनायो। जौलाखेलका डिफेन्डरले क्लियर गर्न नसकेको बललाई मेसुकोले गोलमा परिणत गरे। गोलको खुसी मनाउने क्रममा उनले फेस मास्क समेत प्रयोग गरे। त्यसबाबत उनले पहिलो कार्ड पाए। शीर्ष स्थान जोगाउनका लागि खेल जित्नै पर्ने दबावमा रहेको जौलाखेल हार नजिक पुगेको थियो। तर खेल सकिन 4 मिनेट बाँकी छँदा फोडे फुफानोले जौलाखेललाई हारबाट जोगाए। उनको हेड गोलपछि खेल 2-2 को बराबरीमा टुङ्गियो। बराबरीमा रोकिँदा जौलाखेलले मनाङ मर्स्याङदीले जत्तिकै समान 14 अङ्क बनाए पनि गोल अन्तरको आधारमा दोस्रो स्थानमा तल झरेको छ। होइन आज पनि धेरै चान्सहरू पाएको हो। अब त्यो फुटबलमा त्यही नै हो। पाएको चान्सहरू युटिलाइज नहुन साथै प्रेसर खाइहाल्छ। त्यही प्रेसरमा फेरि गोल खाएर डाउन पनि भयो भने उनीहरू ड्र भइरहेको गेम। बल्ल 7th राउन्ड सक्यो होइन। यो त अप एन्ड डाउन त भइरहेको छ पोइन्ट टेबलमा। अब हाम्रो टफ म्याचहरू अब जस्तो अहिले अस्ति 7-2सँग हाम्रो टप लेभलमा भएको सँगलाई जितेर हामी टपमा आएको थियौँ। अब आज फेरि हामी तल झरेको छु। फेरि अब हाम्रो म्याचहरू अब टप लेभलमा हुनेहरूसँग म्याचहरू बाँकी छ। त्यो म्याचलाई हामी सुधार्छौँ। खुमलटारका प्रमुख प्रशिक्षक यमप्रसाद गुरुङ 20 वर्ष मुनिको राष्ट्रिय टोलीमा रहेको कारण टेक्निकल निर्देशक विष्णु गुरुङले खेल अवधिभर टच लाइन सम्हाले। विष्णुका साथै सहायक प्रशिक्षक महेश श्रेष्ठले प्रशिक्षणको जिम्मेवारी लिएका छन्। चौथो बराबरीमा खुमलटारले 7 अङ्क बनाएको छ। लास्ट सिजनको बेलामा चाहिँ बीबाट प्रमोट हुँदा चाहिँ विष्णु चाहिँ टेक्निकल डिरेक्टरमा चाहिँ म चाहिँ हेड कोच थिएँ त्यतिखेर होइन। अब अहिले चाहिँ फेरि बिचमा हामी थिएनौँ। तर अहिले चाहिँ म्यानेजमेन्टले चाहिँ होइन उहाँहरूलाई नै दिनुपर्छ भन्ने कुरा आएको रहेछ। हामीलाई टेक ओभर गर्नु भएको छ। त्यसले चाहिँ अझ हामीले पनि केही किनभने हाम्रो एउटा एट्याचमेन्ट छ नि यो क्लबसँग। जुन हामीले चढाएको जुन छ हामीसँग त्यो एक्सपिरियन्स छ, त्यो माया छ, त्यसले चाहिँ जस सपोर्ट गर्छ र गरिरहेको चाहिँ देखेँ मैले। लास्ट दुईवटा गेम हेर्नुहोस्। अस्तिको म्याचमा पनि हामीले फुल हाम्रै कन्ट्रोलमा थियो। जस्ट एउटा फोकसले गरेर एउटा गोलले गरेर मात्रै आफ्नै सिल्ली मिस्टेकले गरेर मात्रै गोल कन्सिडर गरे हो। अन्त त्यहाँ पनि हामी लगभग 1 पोइन्ट अथवा 3 पोइन्ट चाहिँ हामीले धेरै नै हासिल गर्थ्यौँ होला। जौलाखेल बराबरीमा रोकिँदा मनाङ मर्स्याङदीलाई सबैभन्दा बढी फाइदा पुगेको छ। शुक्रबार च्यासल मैदानमा फ्रेन्ड्सलाई 2-0 गोलले हराएपछि मनाङ शीर्ष स्थानमा उक्लिएको छ। मनाङ मर्स्याङदीको जितमा दुवै गोल कोफी काउटुले गरे। 6 खेलमा मनाङको यो चौथो जित हो। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स।
सरकारको गतिहीनतालाई लिएर संसदमा सत्तापक्षकै आक्रोश, मन्दी उन्मुख अर्थतन्त्र र जनताका पीडामा उदासीन बसेको आरोप, उद्घाटन र भाषणमा समय नबिताउन चेतावनी। अवैध धनको चलखेल रोक्न बनाइएको सरकारी विभाग भट्टाभट, आरोपीलाई उन्मुक्ति दिन व्यस्त, 98% समौजुरीमा मुद्दा नचल्ने निर्णय, 1 वर्ष 200 फाइल तामेलीमा। रोजगारीका क्रममा विदेशमै ज्यान गुमाउनेका नाममा पनि ठगी, बिमा रकम दिलाइदिने भन्दै रकम उठाउने गिरोह सक्रिय, एउटै मृतकका परिवारबाट 7 लाखसम्म असुली। लेबनान र प्यालेस्टाइनको गाजामा इजरायलको भीषण जवाफी आक्रमण, ड्रोन बमबारी र क्षेप्यास्त्र प्रहार 17 वर्ष यताकै ठुलो। र फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो, खुमलटारसँग बराबरीमा रोकिँदा जवाला खेल दोस्रोमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.